अतिक्रमण मा छ उपनिवेश मा छ भनेर भनेको हामीले धेरै वर्ष भइसक्यो हामीले धेरै पल्ट गुहार मागिसक्यौ धेरै पल्ट हामीले प्रतिरोध गरिसक्यौ प्रतिशोधका भावहरू व्यक्त गरिसक्यौ साहित्यका माध्यमबाट कलाकार माध्यमबाट भाषणका माध्यमबाट राजनीतिक नाराबाट पार्टीका घोषणापत्रहरूका अझ नाराहरूबाट समेत धेरै पल्ट भनिसक्यौ हामीले गुहार मागिसक्यौ प्रतिरोध पनि गरिसक्यौ प्रश्न पनि गरिसक्यौ तर उत्तर पाएका छैन कुरा चाहिँ त्यसकारण धेरै बोलिरहनु पर्छ भन्ने मलाई लाग्छ हामीले काम जे गर्दै छौ यो कामलाई चाहिँ निरन्तरता दिने हो यसलाई गति दिने हो म दुई जना अब कलाकार कल्पना सुनवार र तारादेवी सुनवार दुई जना कविहरुको यहाँको त्यो एनर्जेटिक गाउँदाको एनर्जी या बोल्दा अनि गजल भन्दाको इनर्जी त्यो शक्ति क्या त्यो शक्ति हामीले हाम्रो राजनीतिक रूपमा हामीले त्यो ऊर्जा प्राप्त गऱ्यौँ त्यो शक्ति प्रदान गर्न सक्यौँ हामीले त्यसलाई सामूहिकतामा लाँदै गरेर त्यो एउटा हाम्रो परिवर्तनको आन्दोलनलाई त्यो आन्दोलनमा त्यो शक्ति हामीले खर्च गर्न सक्यौँ भने चाहिँ हामीले धेरै वर्षदेखि रोइआएको हामीले धेरै वर्ष अगाडिदेखि गरिरहेको प्रश्नको उत्तरहरू पनि हामी प्राप्त गर्न सक्छौँ हामीले गरेको प्रतिरोधहरूको हामी उत्तरहरू प्राप्त गर्न सक्छौँ हामीले पटक पटक लड्यौँ हामीलाई लडाइयो पनि हामीलाई उफारियो पनि हामी उफ्रियौँ पनि हामीले परिवर्तनका लागि भनेर पटक पटक इतिहासदेखि अहिलेसम्म हामी लडिरहेका छौँ निरन्तर सडकमा हुने सडकमै छौँ हामी सत्तामा हुने सत्तामा पुगेका पनि छौँ तर हाम्रो एक इन्ची पनि काम भएको छैन यो कुरा चाहिँ विशेष गरेर राजनीतिक वृत्त विशेष गरेर प्राकृतिक क्षेत्र विशेष गरेर यो मुलुकलाई चलाउँछु भन्ने अथवा यो मुलुकको विशेष गरेर स्थायी सरकार भनेको त कर्मचारी क्षेत्र पनि भनौँ न त्यो क्षेत्रले सोचिदिनुपर्छ एक इन्ची पनि परिवर्तन भएको छैन केही व्यक्तिहरूले समावेशिताका नाममा केही व्यक्तिहरूले आरक्षणका नाममा केही व्यक्तिहरूले अथवा यसलाई पनि दिउन त है भन्ने नाममा केही व्यक्तिहरूले आफूलाई केही प्राप्ति गरे जस्तो अनुभूति गरेका होला तर भएको चाहिँ केही छैन म तपाईँलाई अहिले नेपाल प्रज्ञा प्रतिष्ठानको प्राकृतिक परिषदको एउटा सदस्यको हैसियतले र त्यसको पनि मातृभाषा साहित्य विभागको प्रमुख भएको हैसियतले सुभाषजी यहीँ हुनुहुन्छ त्यो विभागको सदस्य उहाँ पनि हुनुहुन्छ हामीले त्यहाँ अहिले भर्खरै मात्र अघिल्लो लगभग 10-12 दिन मात्रै हुनु खोज्दैछ 2-4 दिन मात्रै हुँदैछ हामीले मातृभाषा साहित्य विभागबाट एउटा कार्यक्रम गऱ्यौँ हामीले मासिक रूपमा मातृभाषा साहित्यको एउटा श्रृङ्खला चलाउँ त भनेर विभागद्वारा हामीले निर्णय गरेर कार्यक्रम अगाडि बढायौँ अब लगभग 124 भाषा छ यो मुलुकमा मलाई के लाग्थ्यो भने त्यो कार्यक्रममा प्रत्येक भाषाबाट एकजना मात्रै भाषी समुदायबाट एकजना मात्रै प्रतिनिधित्व हुने हो भने पनि त्यो कार्यक्रममा 124 हुन्छ उपस्थित दुईजनाको दरले हुने पनि कति हुन्छ तिनजनाको दरले हुने पनि कति हुन्छ अझ त्यो पाँचजनाको हिसाब गर्नु कतिजनाको उपस्थिति हुन्छ नि तर हुँदैन नेपाल प्रकृति प्रतिष्ठान भाषा साहित्य संस्कृतिका लागि एउटा यो मुलुकले निर्माण गरेको सर्वोच्च एउटा संस्था हो त्यो आधिकारिक निकाय पनि हो त्यहाँ गरिँदै चाहिँ मातृभाषा सम्बन्धी कार्यक्रम हुँदाखेरि हाम्रै मातृभाषाका सङ्घ संस्थाहरूकै त्यहाँ उपस्थिति रहेको देखियो हामीले सक्दो प्रयत्न गरेका छौँ
सबै संघ संस्थाहरूलाई नियुक्त गर्नेसम्म हामीले प्रयत्न गरेका छौँ, आउनुहोस् भनेका छौँ। मातृभाषामा काम गर्ने कवि लेखक कलाकारहरू सबैले हामीले नियुक्त गरेका छौँ, तर कलाकारहरू त भर्सक यस्तो गोष्ठी सर्टीमा त अलिक कमै आउनुहुन्छ। यो कुरा चाहिँ कल्पनाजीले अहिले भनिराख्नु मन लागेको छ मलाई, किनभने कलाकारहरूलाई बहस विमर्श संवाद गर्ने कार्यक्रम भनेपछि ज्वरो खुटिहाल्छ होइन। त्यो दुई चारजनामा अब मेला सेला छ भने के यसो साङ्गीतिक प्रोग्राम छ भने चाहिँ त्यहाँ चाहिँ उपस्थिति हुन्छ उहाँ हाम्रो यो। तर हामी यो मैले किन भन्दैछु भन्दाखेरि भनेको कलाकार स्रष्टा तपाईँको राजनीतिक कर्मी सामाजिक अभियन्ताहरू एक ठाउँमा नउभिकन हाम्रो सामूहिक मोर्चा नभनिकन हामीले हिजोदेखि भनिआएको अथवा गरिरहेको आन्दोलन अभियानहरू सफल भएको छ। अहिले पनि परिवर्तनका लागि भनेर यत्रो वर्ष लडाइँ गरेर सक्यौँ हामीले, अहिले पनि गोरु काटेको नियममा हाम्रा मान्छेहरू थुनामा परेको परेकै छन्। तिनलाई हामीले तपाईँको उद्धार गर्नको लागि, तिनलाई तपाईँको हामीले मुक्त गर्नको लागि हामीले आन्दोलन गर्नु परेकै छ। उनलाई जुन दिन रिहा गरिन्छ त्यो दिन हामीले फेरि कार्यक्रम पनि गर्नु परेकै छ। चाहिँ हामी आन्दोलनमा निरन्तर हामी छ भइरहनु पर्यो। जसको आफ्नो सांस्कृतिक मूल्य र मान्यता छ र मूल्य र मान्यता अनुसार आफ्नो आफ्नो संस्कारहरू सम्पन्न गर्छ, त्यो सम्पन्न गर्नको लागिसम्म राज्यको कानुनले मूल कानुनले भन्देश गर्छ र त्यो मान्छे जेल पर्छ पक्राउ पर्छ, कानुनको कानुन गरेर तपाईँको बाँधिन्छ भनेपछि परिवर्तन कहाँ छ? कहाँ छ परिवर्तन? कहाँ छ? यत्रो मातृभाषी समुदायहरू यो मुलुकमा छ, ती मातृभाषी समुदायहरूको ती मातृभाषाहरूको पक्षमा राज्यको तर्फबाट कति लगानी भएको छ त सोधौँ नि। कति भाषा एक भाषा एक धर्म एक संस्कृति एक सभ्यता एक दर्शन शास्त्र यसमा मात्रै राज्यको लगानी छ। तर मुलुक बहुभाषीको बहुसांस्कृतिकको बहुआयामीको यो मुलुक भूगोलको हिसाबले पनि सांस्कृतिक हिसाबले पनि भाषाका हिसाबले पनि धर्मका हिसाबले पनि अनन्त मानिसहरू छन्, मानिसका समुदायहरू छन् यो मुलुकमा भन्ने कुराहरू ज्ञात हुँदा हुँदै पनि न्यायको क्षेत्रमा चाहिँ विभेद छ। यो कुरा विभेद छ, त्यसकारण यो विभेदको अन्त्य हुनुपर्छ भनेर हामीले धेरै भनिसक्यौँ, अझै पनि भनिरहेका छौँ। र मलाई लाग्छ हामीले जे जस्ता सङ्घ संस्थाहरू निर्माण गरेको विशेष गरेर धेरै सङ्घ संस्थाहरू खोलेको चाहिँ 2046 परिवर्तन पछाडि विभिन्न जातिगत रूपमा सामूहिक रूपमा सामुदायिक रूपमा सङ्घ संस्थाहरू धेरै निर्माण भयो र त्योभन्दा अगाडि भएका सङ्घ संस्थाहरू पनि त्यस पछाडि चाहिँ अलिक तिनले गति लिएका हुन्। तर त्यहाँदेखि यतासम्म आउँदाखेरि हाम्रा गतिविधिहरू के केमा भएछन् त केन्द्रित भएर एकछिनले हाम्रो सबै सङ्घ संस्थाहरूले समीक्षा गर्ने भने भाषाका क्षेत्रमा सृजनात्मक क्षेत्रमा कलाका क्षेत्रमा कम काम भएको छ, बरु भवन बनाउने काममा छिटो काम भएको छ। हामीलाई ल सुनवार सेवा समाजलाई एउटा ठुलो भवन बनाउनु पऱ्यो भने छिटो चन्दा उठ्छ, तर कोइज भाषाको एउटा ठुलो किताब निकाल्नु पऱ्यो, मुक्तुम सम्बन्धी चाहिँ एउटा ठुलो किताब निकाल्नु पऱ्यो भने त्यो पैसा पनि निकै गाह्रो हुन्छ। यो समस्या चाहिँ कहाँनिर हो त? यहाँ समीक्षा गर्नुपर्छ हामीले। यो सबै सामुदायिक संस्थाहरूमा यो समस्या छ भनेको के भन्दाखेरि भनेको हामी सृजनात्मक कामहरूमा एकदमै कम लगानी गरिरहेका छौँ। हामीलाई खालि भौतिक सम्पत्ति जोड्नेतिर मात्रै हाम्रो बढी ध्यान केन्द्रित भइरहेको छ, व्यक्तिका हिसाबले पनि सामूहिक हिसाबले पनि यस्तो भइरहेको छ। त्यसले गर्दा हाम्रो आन्दोलनहरू कमजोर बनेका छन्। यस्तो कमजोर बनिरहेको बेला पनि तारादेवी सुनवारहरूले जुन फुलहरू ल्याउनुहुन्छ, कोपिलाहरूले गीत गाउनुहुन्छ, कल्पनाहरूले गीत गाउनुहुन्छ मातृभाषामा, यो सुन्दर कुरा हो, यसलाई अझ गतिशील बनाऊ। यस्तो कार्यमा तपाईँको स्रष्टाहरूलाई सर्जकहरूलाई कलाकारहरूलाई सम्मान गर्ने पुरस्कृत गर्ने प्रोत्साहन गर्ने जुन उद्देश्यका साथ असल उद्देश्यका साथ सकारात्मक उद्देश्यका साथ टोक टेक बहादुर विश्वमाया सुनवार यो जुन स्मृति कोष छ निर्माण गर्नुभयो परिवारले उहाँहरूलाई पनि धन्यवाद। र आजको यो दिनमा म दिवङ्गत दुवै टेकप्रसाद सुनवार टेकबहादुर सुनवार विश्वमाया सुनवारलाई पनि म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै आफ्नो भनाइ यहाँ गर्छु। यहाँको कुरा पनि सुन्ने मन थियो तर मेरो मैले पहिले नै पनि भनेको थिएँ, मलाई जसले चिठी थमाउनु भयो मलाई मैले भनेको एकदमै मेरो टाइट छ, तर अध्यक्षजीसँग एकचोटि म्यासेन्जरमा कुरा भएको थियो,
वाले मलाई तपाईं आइदिनु पर्छ है भन्नु भएको थियो हुन्छ भनेर मैले तर डेट चाहिँ भन्नु हैन पछि चिठी आए आइसकेपछि थाहा हुन्छ ठीक छ म एकछिन पुगिदिन्छु भ्याउँछु अर्को कार्यक्रममा पनि भन्ने हिसाबले यहाँ आए आए यो सम्मान भयो यहाँले यो अवसर दिनुभयो म यो अवसरको लागि हार्दिक धन्यवाद फ्याक्टर गर्छु फेरि पनि म आजका पुरस्कृत कलाकार र आजको यस स्मृतिका स्रष्टालाई दुवैजनालाई हार्दिक बधाई दिँदै मेरो भने के गर्छु धन्यवाद